हेलो साथीहरु, नमस्ते। हजुरहरुलाई स्वागत छ मेरो यस YouTube च्यानलमा। आज धेरै साथीहरुले मलाई परिवार नियोजनको साधनको बारेमा भन्दिनु जुन महिलाको लागि एकदम उपयुक्त हुन्छ भनेर भन्नु भएकोले गर्दा फेरि आज मैले लिएर आएको छु परिवार नियोजनको साधनको बारेमा जानकारी। यो चाहिँ महिलाहरुको लागि एकदम राम्रो सेफ परिवार नियोजनको साधन हो। जस्तै निलोकन व्हाइट अथवा सुनौलो गुलाब भनेर गभर्नमेन्ट जुन पीएचसी प्राइमरी हेल्थ पोस्टहरुमा सुनौलो गुलाब भनेर उपलब्ध छ र यो प्राइभेटहरुमा चाहिँ जानुभयो भने लिनका लागि निलोकन भनेर पाइन्छ। र यो निलोकन व्हाइट, यो निलोकन चक्की अथवा सुनौलो गुलाब चक्की यो चाहिँ महिनावारी स्टार्ट भइसकेपछि जुन 5 दिन हुन्छ, 5 दिन जुन ब्लिडिङ हुन्छ, ब्लिडिङ रोकिएपछि खाना स्टार्ट गर्ने हो। यो खाना स्टार्ट गर्दा फेरि चाहिँ फर्स्ट भनेको जुन चक्की हुन्छ त्यसमा पछाडीपट्टि एरो देखाइएको हुन्छ, एरो अनुसार खाँदै जानुपर्छ। र व्हाइट चक्की खाइसकेपछि त्यसपछि खैरो चक्की आउँछ, त्यो चाहिँ आइरन चक्की हो। त्यो आइरन चक्की खाँदा खाँदै ब्लिडिङ अथवा मेन्स्ट्रुएसन स्टार्ट हुन्छ, मेन्स्ट्रुएसनको ब्लिडिङ स्टार्ट हुन्छ जुन खैरो चक्की खाना स्टार्ट गर्दा फेरि चाहिँ। र यो एक साइकल खाइसकेपछि फेरि मेन्स स्टार्ट हुन्छ र मेन्स स्टार्ट भइसकेको 5 दिन जति छोडेर फेरि यो निलोकन व्हाइट अथवा सुनौलो गुलाब फेरि स्टार्ट गर्न सकिन्छ। यो निलोकन व्हाइट अथवा सुनौलो गुलाब खाँदा फेरि चाहिँ त्यस्तो केही कम्प्लिकेसन आउँछ आउँदैन भनेर कसैको क्वेशन छ भने कम्प्लिकेसन त्यस्तो केही पनि आउँदैन यो खाँदा फेरि। जस्तै यो खाना स्टार्ट गर्दाखेरि सामान्यतया फर्स्टमा कसैले स्टार्ट गर्नुभएको छ भने उहाँहरूलाई यदि टाउको दुख्ने समस्या या रिङ्गटा चल्ने समस्याहरू, वाक लाग्ने समस्याहरू छ भने यो भनेको एकदम सामान्य हो। किनभने फर्स्टमा यो खाँदाखेरि कसैलाई माइल्ड कसैलाई हुन सक्छ, तर त्यस्तो प्राय यसको कम्प्लिकेसन त्यस्तो केही पनि छैन। र कस्तो महिलाहरूले चाहिँ यो खान मिल्दैन निलोकन व्हाइट अथवा सुनौलो गुलाब, यो खान नमिल्ने अवस्थाहरू चाहिँ जस्तै कसैलाई माइग्रेन हेडेक छ, एकदम ज्यादा टाउको दुखाइ सहन नसक्ने टाउको दुखाइहरू भइरहेको हुन्छ, माइग्रेनको समस्या छ, त्यस्तो खालको महिलाले यो खान मिल्दैन। र नेक्स्ट भनेको यो निलोकन व्हाइट जुन चक्की छ, यो चक्की चाहिँ यदि ब्लड प्रेसर भएको महिलाहरूले पनि खान मिल्दैन। र ब्लड प्रेसर सामान्य भन्दा एकदम बढी हुने, ब्लड प्रेसर बढी हुने महिलाहरूले यो खान मिल्दैन। किनभने यो खाइसकेपछि अझ कम्प्लिकेसन आउन सक्छ भनेर यो दिन मिल्दैन। र नेक्स्ट भनेको यदि कुनै महिलाहरूलाई डायबिटिजको समस्या छ भने अथवा केही कम्प्लिकेसन टाइपको समस्याहरू, अरू मुटु रोग सम्बन्धी, कलेजो रोग सम्बन्धी, मृगौला रोग सम्बन्धी केही समस्या छ भने यो निलोकन व्हाइट प्रयोग नगरेको राम्रो हो। र नेक्स्ट भनेको जस्तै कोही महिलाहरू प्रेग्नेन्ट हुनुहुन्छ भने प्रेग्नेन्ट महिलाहरूले यो खानै मिल्दैन। र यो खानका लागि महिनावारी भएको 5 दिन, महिनावारी स्टार्ट हुन्छ र स्टार्ट भएको 5 दिन जति ब्लिडिङ हुन्छ, ब्लिडिङ भइसकेपछि 5 दिनको दिनदेखि यो निलोकन व्हाइट खाना स्टार्ट गर्ने। खाना स्टार्ट गरिसकेपछि व्हाइट चक्की एरोले स्टार्ट भनेर देखाए अनुसार एरोले जता देखाउँछ त्यतै खाँदै जाने हो। र त्यसपछि खैरो चक्की स्टार्ट हुन्छ। खैरो चक्की भनेको आइरन चक्की हो र आइरन चक्की खाँदै मेन्स्ट्रुएसन स्टार्ट हुन्छ। मेन्स्ट्रुएसन स्टार्ट भइसकेपछि 5 दिन जतिको ग्याप राखेर फेरि यो निलोकन व्हाइट फेरि प्रयोग गर्न सकिन्छ। र यो जुन बिचको 5 दिन हुन्छ, 5 दिनमा चाहिँ यदि यौन सम्पर्क या त्यस्तो कुनै सम्बन्ध रहन गएमा जस्तै कन्डमहरुको युज गर्न सकिन्छ या इकोनहरु प्रयोग गर्न सकिन्छ। किनभने त्यो बीचमा पनि सेफ होस् भनेर यो गर्नु अत्यन्त आवश्यक हुन्छ। र यो निलोकन व्हाइटको बारेमा अरू पनि जानकारी लिएर म फेरि पनि आउने नै छु। सँगसँगै पुरुषको लागि पनि परिवार नियोजनको साधन जस्तै कन्डमहरुको बारेमा फेरि पनि जानकारी लिएर म आउने नै छु। हस्, धन्यवाद, नमस्ते।